अनि त्यहाँबाट हामी एक दिनको लागि कराची कि लाहौरमा थियौँ कि रातको लागि, अनि सबजना सामान किन्दा नि पाकिस्तानमा सामान सस्तो पाउने भन्ने होइन, अनि गएँ हेर्नलाई, अनि हजार रुपियाँ जाने पाकिस्तानी, हजार रुपियाँ जाने ब्याट, 1500 जाने ब्याट, अनि पारस चाहिँ त्यो बेला पिटरसनको फ्यान क्या, अनि पिटरसनको फ्यान थियो होइन, अनि त्यो वुडवर्मले खेल्थ्यो क्या पारस चाहिँ, त्यहाँ वुडवर्म ब्याट भेट्यो 2000 कि 2500 पाकिस्तानीमा वुडवर्म ब्याट भेट्यो। त्यो ब्याट अहिले सम्झिँदाखेरि त्यो काठै होइन क्या, त्यो भएर त्यो क्रिकेट खेल्ने, त्यो अहिले बरु क्लब लेभल खेल्ने केटाहरूले त्योभन्दा राम्रो ब्याटले खेल्छ होला होइन। त्यो ब्याट फेरि यस्तो राम्रो भएको थियो होइन, खेल रन पनि बनायो अनि प्र्याक्टिसमा भएको थियो। त्यो दिन बिहान मलाई याद छ क्या, अनि अब म्याचमा सबै राम्रो भइरहेको थियो, अनि हामी ग्राउन्ड गइरहेको थियौँ ब्याट लिएर प्र्याक्टिस गर्न, अनि मलाई लागेको थियो मनमनै मलाई लागेको थियो, मैले भन्नु जस्तो लागिरहेको थियो ब्याट किन ल्याएको बरु म्याचको लागि राख भनेर भन्न लाग्थ्यो बसमा हुँदाखेरि, भनेन, गयो प्र्याक्टिस गऱ्यो खेल्यो ब्याटै दुई टुक्रा, टेन्सन छैन, अब अर्को ब्याट अब त्यो, अनि ग्यानले कुन बेला राम्रो ब्याट दिन्छ अनि खेल्नु पऱ्यो भने एउटा ब्याटले अनि सबैजनाले खेल्ने त हो त्यो बेला। ग्लोभ्स त सुकेको ग्लोभ्स हुन्छ नि, कक्रकको परे हुन्छ नि होइन, त्यस्तो ग्लोभ्स के, अब ग्लोभ्स अहिले पो थाहा भयो त, अब पहिला ग्लोभ्स, अब हामीले अहिले के नभए पनि 5-7 ग्लोभ्स क्यारी गर्छ होइन, पहिला त एउटा ग्लोभ्स कि दुईवटा ग्लोभ्स, अनि त्यही ग्लोभ्सले वर्षभरि, अनि त्यसमाथि अनि ग्लोभ्स भएन भने अनि उसको उसको मागेर ग्लोभ्स ग्लोभ्स मेन्टेन त्यो म्यानेज गर्छ।